हेलो एंड नमस्ते मू राज गुरुङ तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले मुगली पोखरा सडक खण्डको सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु भने आज नै मैले पहिलो अपडेट भिडियो भने डुम्रे बेसर सडक खण्ड अन्तर्गत पर्ने डुम्रेको चुदी खोलादेखि चाम्बासम्मको सेमी फाइनल अपडेट भिडियो लिएर आएको छु। यदि हजुरले हेर्नुभएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। त्यस्तै गरी आजको भिडियो भने हजुरलाई म दुई चरण गरेर दोस्रो लेनको पिच भएको बारेमा भन्नेछु भने त्यस्तै गरी पहिलो चरणमा चाहिँ तपाईँको पिच भइसकेको छ भने अब दोस्रोको चरणमा भने अहिले पिच भइरहेको छ त्यो पनि म हजुरलाई भन्नेछु भने त्यसपछि फाइनल तपाईँको कति किलोमिटर पिच भयो त्यो पनि म हजुरलाई जानकारी गराउँछु भने त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउ घन्टी ट्याङ लगाएर बजाउनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नु होला है त। पहिलो चरणको पिच भने विमलहरूबाट सुरु भएर यहाँ आएर टुङ्गिएको थियो भने तपाईँको विमलहरूदेखि यहाँसम्म पिचको लेन्थ रहेको छ 440 मिटर भने अब यहाँबाट तपाईँको केबुलकार चोकसम्म पिच हुनेछ। अब त्यो भने म तपाईँहरूले एकछिनपछि भनेछु। त्योभन्दा अगाडि हामीहरू यो पिच गर्ने मेसिन कहाँसम्म पुगेको छ त्यो पिच गरेको दृश्यहरू हेर्नेछौँ भने हामी अन्तिममा हजुरलाई पिच सम्पन्न भइसकेपछि हजुरलाई रिजल्ट पनि देखाउनेछु। तपाईँको त्यसपछि कति मिटर पिच भयो त्यो पनि म हजुरलाई भन्नेछु। र तपाईँको आजको पिच भनेको यो दोस्रो तर्फको लेन हो, योभन्दा अर्को तर्फको लेन भने पहिले नै पिच भइसकेको छ। र त्यस्तै गरी हिजोको भिडियोमा मैले मुगली पोखरा सडक खण्डको सेक्सन एको पनि र सेक्सन बीको पनि टोटल पिच कति भयो र तपाईँको सेक्सन एको तपाईँको पहिलो लेनमा कति भएको छ र त्यस्तै गरी दोस्रो लेनमा कति भएको छ र तपाईँको त्यस्तै गरी सेक्सन बीको पनि पहिलो लेनमा कति भएको छ अथवा दोस्रो लेनमा कति भएको छ र सँगसँगै अब कति किलोमिटर पिच हुन बाँकी छ त्यो सम्पूर्ण जानकारी मैले हिजोको एपिसोडमा राखेको छु। कृपया यदि हजुरले हेर्नुभएको छैन भने 2080 सालभित्र कति किलोमिटर पिच भयो भनेर थाहा पाउन चाहनुहुन्छ भने योभन्दा अगाडिको हिजोको एपिसोड हेर्न नभुल्नुहोला। र त्यसपछि तपाईँको यो साइडमा पिच भएको छ र आजको पिचको दृश्य अब हामीहरू हेरौँ। र योभन्दा अगाडिको भिडियोमा हजुरले गर्नुभएको कमेन्टको लागि धेरै धेरै धन्यवाद र योभन्दा अगाडिको गर्नुभएको कमेन्टहरूको केही रिप्लाई पनि म आजको भिडियोमा दिने प्रयास गर्नेछु। र आजको भिडियो हेरिसकेपछि हजुरहरू थप केही जान्न चाहनुहुन्छ भने कमेन्टमा राखिदिनु होला, म अर्को अपडेट भिडियोमा फेरि आजको भिडियोको कमेन्टको रिप्लाई दिनेछु है त। र पहिलो कमेन्ट रहेको छ रोशन कार्की सरले लेख्नुभएको छ, उहाँले चाहिँ बन्दीपुर केबुलकार एकदमै राम्रो भइरहेको रहेछ, कृपया बन्दीपुर केबुलकारको पनि अपडेट भिडियो बनाइदिनु होला भनेर भन्नुभएको छ। अवश्य पनि यही बैशाखमा बन्दीपुर केबुलकार सञ्चारमा ल्याउने गरी काम चाहिँ निर्माणको काम चाहिँ एकदम तीव्र रूपमा भए तापनि अहिलेसम्म सञ्चारमा आएको छैन। तर केबुलकारको माथिल्लो स्टेसन जुन होटल छ, होटल भने 2021 सालको नयाँ वर्षको अवसर पारेर आंशिक रूपमा भने खुलिएको छ तर आधिकारिक रूपमा उद्घाटन भने भएको छैन। र अहिले पनि हजुर देख्न सक्नुहुन्छ यो पिच पनि तपाईँको तल्लो स्टेसनको केबुलकारको मुखैमा जाने जुन चोक छ त्यहाँसम्म गरेर आजको यो पिच टुङ्गिनेछ। हुन त अहिले यो पिच भइरहेको ठाउँलाई ठुलढुङ्गा भन्छ तर जबदेखि यो केबुलकारको स्टेसन सुरु भयो त्यहाँदेखि चाहिँ यो ठाउँलाई चाहिँ अहिले केबुलकार चोक भनेर नामकरण गरिएको छ है त। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद र चाँडै नै हजुरले भने जस्तै बन्दीपुर केबुलकारको चाहिँ अपडेट भिडियो पक्कै पनि लिएर आउनेछु, परीक्षा भने पक्कै गर्नुहोला है त। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ होन्डा कुबुसरले लेख्नुभएको छ, उहाँले चाहिँ तपाईँको सडकको छेउछाउमा जुन किसिमको घरहरू रेस्टुरेन्टहरू पम्पहरू जे पनि हुन्छ उहाँहरूले चाहिँ तपाईँको सडकको छेउमा भएको जुन आँगन छ त्यहाँ चाहिँ तपाईँको घर ढलान गरेर आँगन ढलान गरेर चाहिँ व्यवसाय गर्न पाउने किसिमको चाहिँ नियमहरू चाहिँ लागू गर्नुपर्ने छ भन्ने हिसाबले उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ, जसले गर्दाखेरि सडक चाहिँ सफा र चिटिक्क परेको देख्नुहुने भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। उहाँले भनेको कमेन्टलाई पनि एकदमै राम्रो सल्लाह सुझावको रूपमा हामीहरूले लिन सकिन्छ र यसले तपाईँको सडकलाई पनि बलियो बनाउँछ है त। र कमेन्टको लागि होन्डा कुबसलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ बुद्धि सरले लेख्नुभएको छ, उहाँले चाहिँ तपाईँको त्यहाँनिर चाहिँ तपाईँको सडक चाहिँ एकदमै साँगुरो देखिएको छ भनेर भन्नुभएको छ। वास्तवमा त्यो चाहिँ तपाईँको फुटपाथ हो, फुटपाथ चाहिँ तपाईँको 1 मिटरको रहेको छ, 1 मिटरको हिँड्नको लागि त्यो चाहिँ ठुलो नै हो भनेर हामीले बुझ्न पनि हुन्छ। तर हजुरले चाहिँ त्यो पनि तपाईँको सवार सधैँ गुड्ने सडक भएर चाहिँ साँगुरो भएको हो कि भन्ने हजुरलाई भान भएको होला, तर त्यो भने तपाईँको फुटपाथ हो है त। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ काजी तमुसरले लेख्नुभएको छ, उहाँले चाहिँ तपाईँको बन्दीपुरदेखि घुमन जाने पछाडिको बाटो पनि देखाइदिनु होला भनेर भन्नुभएको छ। अवश्य पनि समय मिलाएर हजुरले भनेको जस्तै बन्दीपुरबाट घुमाउने जाने बाटोको पनि भिडियो पक्कै पनि बनाउने प्रयास गर्नेछु। कमेन्टको लागि हजुरलाई
धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ दिनेश ठकुरी सरले लेख्नु भएको छ, उहाँले चाहिँ तपाईँको पोखराको बुढी बजार लेखनाथबाट डाइरेक्ट कोत्रेको पुलमा निस्किने भित्री बाटो छ, त्यसको पनि फुल भिडियो बनाइदिनु होला जसले गर्दाखेरि धुलो धुवाँबाट हामीहरू बच्न सक्छौँ। उहाँहरूलाई चाहिँ सजिलोको लागि उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ, कमेन्टको लागि धेरै धेरै धन्यवाद। हजुरले भने जस्तै म बुढी बजार लेखनाथ चोकबाट कोत्रेको पुल निस्किने भित्री सडकको भिडियो पक्कै पनि लिएर आउने प्रयास गर्नेछु, कृपया परीक्षा भने गर्नुहोला है त। र अर्को कमेन्ट रहेको छ प्रसिद्ध सुविधा सरले लेख्नु भएको छ, वाटर मार्क चाहिँ हल्का लाइट गरेर चाहिँ अपलोड गर्नु होला, यसले चाहिँ खासै असर पार्दैन भनेर भन्नुभएको छ। खासमा चाहिँ मेरो भिडियो चोरी भएको कारणले गर्दाखेरि उहाँले चाहिँ वाटर मार्क राख्न सल्लाह सुझाव दिनुभएको थियो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा चाहिँ म पक्कै पनि हजुरले भने जस्तै हल्का लाइटमा वाटर मार्क प्रयोग गर्नेछु है त। र अर्को कमेन्ट रहेको छ प्रकाश पास्तोला सरले लेख्नु भएको छ, मुगलिनदेखि तमोलसम्म कति पर्सेन्ट चाहिँ तपाईँको पिच भयो होला भनेर भन्नुभएको छ। यसको लागि हजुरले हिजोको भिडियो हेर्नु होला, मैले चाहिँ मुगलिनदेखि दमोलसम्म होइन मुगलिनदेखि पोखरासम्म कति किलोमिटर पिच भयो सम्पूर्ण डिटेलमा राखेको छु, सेक्सन एको पनि सेक्सन बीको हजुरले हिजोको भिडियो हेर्नु भए पनि प्रष्ट हुन्छ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद, हिजोको भिडियो पनि हेर्न नभुल्नु होला है त। र अर्को कमेन्ट रहेको छ सन्दीप राणाबाट सरले लेख्नु भएको छ, फाइनल पिच भनेको के हो र यो अहिले पिच भइरहेको पिच होइन र भनेर चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। खासमा अहिले यो चाहिँ तपाईँको फाइनल पिच होइन, यो चाहिँ तपाईँको 6 सेन्टीको पिच भएको नि, यो माथि फेरि फाइनल पिच 4 सेन्टीको हुन्छ, त्यस कारणले गर्दाखेरि यो भने तपाईँको फाइनल पिच होइन है त। र अर्को कमेन्ट रहेको छ युजे गुरुङ सर लेख्नु भएको छ, सबै साइडमा चाहिँ तपाईँको 4 लेनको बन्ने हो कि कहीँ कतै चाहिँ तपाईँको 2 लेनको पनि बन्ने हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। खासमा तपाईँको सबै ठाउँमा 4 लेनकै सडक बन्ने छ, तर तपाईँको बजार क्षेत्रमा भने तपाईँको अझ 6 लेनको सडक बन्ने छ है त। तर तपाईँको चुनपरा भन्ने ठाउँमा चाहिँ तपाईँको 4 लेनको सडक बन्ने हो, तर त्यहाँ केही प्राविधिक समस्या आएको हुनाले त्यहाँ चाहिँ तपाईँको 2 लेनको चाहिँ तपाईँको तत्कालै पिच हुनेछ भने बाँकी 2 लेनको लागि चाहिँ डिजाइनहरू बनाउँदैछ र त्यो भनेको जम्मी लगभग 200 मिटरको मात्रै हो है त। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ प्रकाश उस्ती सर लेख्नु भएको छ, लेन मार्किङ कहिले हुन्छ भनेर भन्नुभएको छ। लेन मार्किङ चाहिँ तपाईँको फाइनल पिच भइसकेपछि लास्टमा अन्तिममा हुन्छ, अहिले यो माथि अर्को पिच हुन बाँकी छ, त्यस कारणले गर्दाखेरि अहिले लेन मार्किङ गर्न मिल्दैन है त। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ बुद्धि दराइसरले लेख्नु भएको छ, दमोली बजारमा चाहिँ कहिले पिच हुन्छ होला भाइ भनेर चाहिँ उहाँले सोध्नुभएको छ। म चाहिँ हजुरलाई के जानकारी गराउन चाहन्छु भने पिच गर्नुभन्दा जुन किसिमको अगाडिको प्रोसेस छ त्यो काम नै अहिले नभएको कारणले गर्दाखेरि तमुली बजार भने अहिले तत्कालै पिच हुने सम्भावना छैन, किन भन्दाखेरि अहिले चाहिँ त्यहाँको मापदण्डभित्र परेको घरहरू चाहिँ अहिले पुरा रूपमा नबुत्काएको र तपाईँको झन्डै 35 वटा घरहरू है ठ्याक्कै चाहिँ 41 चाहिँ त मलाई थाहा भएन, तर 35 वटा घरहरू चाहिँ अहिले सम्पर्कविहीन भएको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको त्यहाँ काममा चाहिँ अलिकति असुविधा भएको कारणले गर्दाखेरि अहिले चाहिँ तत्काललाई चाहिँ तपाईँ पिच नहुने सम्भावना छ है त। तर सँगसँगै भन्नुपर्दाखेरि मापदण्डभित्र परेको मन्दिरहरू पनि भत्काइसकेको छ भने त्यस्तै गरी जिल्ला प्रहरी कार्यालय पनि को त्यो वाल छ वाल र गेट पनि भत्काइसकेको छ भने र केही घरहरू पनि भत्काइसकेको छ, तर लगभग 35 वटा घरहरू भने तपाईँको सम्पर्कविहीन भनेको सम्पर्कविहीन भएर बसेको चाहिँ खबर आएको छ। अब यसको डिटेलमा चाहिँ म हजुरलाई चाहिँ बुझेर अर्को नेक्स्ट एपिसोडमा पक्कै पनि जानकारी दिनेछु, कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ समीर राणाबाट सर लेख्नु भएको छ, सेक्सन एको इन्डिङ पोइन्ट जामुने गुडादीमा चाहिँ के भइरहेको छ भनेर चाहिँ उहाँले चाहिँ सोध्नु भएको छ। अहिले चाहिँ तपाईँको जामुनदेखि गुडादीसम्म चाहिँ तपाईँको 1 वेको चाहिँ एकतर्फी चाहिँ पिच भइसकेको छ, त्यो चाहिँ हजुरलाई पक्कै पनि योभन्दा अगाडिको अपडेट भिडियो हेर्नु भने पक्कै पनि हजुरले थाहा पाइसक्नु भयो होला। र अहिले भने तपाईँको दोस्रो तर्फको लेनमा पिचको लागि तयारी भइरहेको छ, र अब भने तपाईँको जुन आजको भिडियोमा पिच भइसकेपछि कमलबारीमा पिच हुन्छ र त्यसपछि भने फेरि जामुने गुडादी खण्डमा तपाईँको दोस्रो तर्फको पिचको लागि जानेछ है त। त्यस्तै गरी धेरैजना सरहरूले चाहिँ तपाईँको जुन पुलको साइड बार छ त्यो साइड बार सम्बन्धी चाहिँ हजुरले चाहिँ कसैले तपाईँको राम्रो कमेन्ट गर्नुभएको थियो भने कसैले चाहिँ तपाईँको त्यसले चाहिँ तपाईँको दुर्घटना निर्धारण सक्ने हिसाबले पनि कमेन्ट गर्नुभएको थियो। खासमा तपाईँको त्यो जुन साइड बार छ पुलको त्यसमा चाहिँ तपाईँको 2-3 वटा गाडी चाहिँ तपाईँको ठोकिसकेको रहेछ, र म हजुरलाई चाहिँ नेक्स्ट भिडियोमा पक्कै पनि त्यो ठाउँमा गएर म हजुरलाई खिचेर देखाउनु छु है त। त्यो जुन चाहिँ तपाईँको साइड बारमा चाहिँ तपाईँको गाडी ठोकेर चाहिँ साइड बारमा चाहिँ जुन किसिमको कङ्क्रिटहरू चाहिँ भत्किएको छ म हजुरलाई म नेक्स्ट एपिसोडमा देखाउनेछु। त्यसै कारणले गर्दा अहिले चाहिँ तपाईँको विशेष गरी लेन मार्किङ नभएको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको दुर्घटनाहरू भइरहेको छ, पछि यो फाइनल पिच भइसकेपछि लेन मार्किङ भइसकेपछि भने यो चाहिँ तपाईँको दुर्घटना चाहिँ तपाईँको न्यूनीकरण हुन्छ होला है त। त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ हामीहरू सवारी साधन यो साइडमा यो सडक खण्डमा चलाउँदै गर्दाखेरि चाहिँ
अलिकति होसियारीपूर्वक अलिकति सावधानीपूर्वक चलाउनु हुन पनि म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र त्यस्तै गरी योभन्दा अगाडिको हरेक भिडियोहरूमा मलाई माया गरेर ऊर्जा दिने हिसाबले हौसला दिने हिसाबले कमेन्टहरू गरिदिन्छ र उहाँ कमेन्ट गर्नुहुने मेरो सबैजना सरहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब भने म हजुरलाई चाहिँ आजको पिचको लेन्थको बारेमा भन्न चाहन्छु। आजको पिचको लेन्थको लम्बाइ रहेको छ 580 मिटर र त्योभन्दा अगाडि पिच चाहिँ तपाईँको 440 मिटर भएको थियो, जसले गर्दाखेरि तपाईँको यो विमलनगरदेखि जुन यो केबुलकाको चोकसम्म छ टोटल चाहिँ तपाईँको 1020 मिटर पिच भएको छ है। त त्यो पनि दोस्रो तर्फको लेनको र यहाँ भएको पिच गर्नुभन्दा अगाडिको पिचको टोटल पिच कति भयो भनेर जान्न चाहनुहुन्छ नि योभन्दा अगाडिको भिडियो हेर्नु होला। र यदि हजुर त्यो भिडियो हेरिहाल्नु भयो भने त पक्कै पनि हजुर सबैजनालाई थाहा भएकै कुरा हो। र आज भने टोटल तपाईँको विमलनगरदेखि यो केबुलका चोकसम्म टोटल तपाईँको 2 चरणमा गरेर 1020 मिटर पिच भएको छ है। त र अब नै हामी अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, छेउ घन्टी ट्याङ्गलाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको हरेक अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला है। त अब नै हामी अर्को अपडेटका साथ भेट्दैछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद। यो कहाँ लिँदा यो पानी कहाँ लियो, यो पानी कहाँ लि सानो चाहिँ तपाईँ मोबाइल भिज्यो नि त नि मोबाइल ए